नेकपा एमाले यो संसदको सबभन्दा स्ट्रङ पार्टी हो। प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा बस्टिएर बहस गर्नका निम्ति म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाई बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईसँग बहस गर्न तयार छौं। काममा कसले रोकेको छ? कुन राजनीतिक पार्टीले रोकेको छ? को मान्य सदस्यले रोक्नु भएको छ? प्रधानमन्त्रीज्यूले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मन्त्रीज्यूले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनु भएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौं। यदि सामान्य सभामुखज्यूबाट अगुवाई कुशलतापूर्वक भएन, प्रश्न उठ्यो भने त्यतिखेर मात्र मान्य सदस्यहरूलाई दोष दिएर, मान्य सरकारका मन्त्रीहरूलाई दोष दिएर, सामान्य प्रधानमन्त्रीज्यूलाई दोष दिएर यो देशले उम्किन पाउने। हामी यहाँ नेकपा एमाले हुने संविधान विपरीत रूपले संसदका मिनी संसदहरूमा समितिहरूमा हामी नेकपा हुन सक्दैनौं। सभामुख महोदय, यो कानून विपरीत छ, संविधान विपरीत छ, नेपालको प्रचलित नियमावली विपरीत छ। माननीय श्री गगन कुमार थापा, समय 6 मिनट। यसपछि देवेन्द्र पौडेल। माननीय श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई बाटो पुलको शिलान्यास गर्न, उद्घाटन गर्ने भ्याइ लगाइ छ। सम्माननीय प्रधानमन्त्रीजी भनिराख्नु भएको छ, यति धेरै विकास निर्माणको काम कहिले पनि भएको थिएन, यो त चमत्कार भयो। प्रधानमन्त्रीजीलाई यो चमत्कार भएको किन लागिरहेको छ? दुईटा कारण हुन सक्छ। एउटा कारण वास्तविकता के छ भन्ने कुरा प्रधानमन्त्रीजीलाई थाहा छैन, चरम अल्पज्ञान, वा ढाक्ने बानी लागेको छ, विकृत असत्यभाषी। यो दुईटै अवस्था राष्ट्रका निम्ति हानिकारक छ, खराब छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो। चैत्रको 2 गते खानेपानी मन्त्री आउनुभयो। चैत्रको 29 गते 74 साल अर्थात 57 दिन पछाडि मेलम्चीको टनेल सुरुङ छिचोलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभयो 75 सालको असोजसम्म मेलम्चीको पानी आउँछ। 2.5 वर्ष लाग्यो त्यस पछाडि पनि। किन? प्रधानमन्त्री र मन्त्रीको कुरा मिलेन, ठेकेदारसँग मोलमलाई मिलेन। 2.5 वर्ष लाग्यो, 1.5 अरब रुपियाँ अनावश्यक खर्च भयो। 57 दिनमा चमत्कार भएको थिएन, पहिलेदेखि काम भएको थियो। त्यो 9 महिना त आयोजनाको कामको सिनको पनि माछिएन। अहिले यत्रो फुर्ती। 2044 सालमा मेलम्चीको आयोजनाको परिकल्पना गरेको कुरा छोडिदिउँ, 55 सालमा मेलम्चीको विकास समिति बनिसके पछाडि पनि 23 वर्ष लाग्यो। 7-8 वर्षमा सम्पन्न हुने आयोजना 23 वर्ष लाग्दै गर्दा सम्माननीय सभामुख महोदय, यो बीचमा हामी सबै सरकारमा बस्यौं, हामी पनि बस्यौं। 7-8 वर्षको आयोजना 23 वर्ष लाग्दै गर्दा, अरबौं रुपियाँ बढी भार जनतालाई पार्दै गर्दा माफ माग्नु पर्ने होइन। श्रेय लिनेले होडबाजी। यो बेलामा काठमाडौँवासीको बीचमा उभिएर 7-8 वर्षमा सक्नुपर्ने आयोजना 61-62मा सक्नुपर्ने आयोजना आज 78 सालमा सकिँदै गर्दा हामीले गल्ती गर्यौं, काठमाडौँवासीलाई पानी खुवाउन ढिलो गर्यौं। यो आयोजनाबाट धेरै कुरा सिकेका छौं, अब यस्तो गर्दैनौं भन्नुपर्ने प्रधानमन्त्रीले पनि हामीले पनि सिक्नुपर्ने बेलामा, यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। 67 सालमा सुरु भएको अप्परतामा कोशी 73 सालमा सक्नुपर्ने, 71 सालको चैत्रसम्ममा 80% काम सकिएको थियो। भूकम्पको कारणले गर्दा पछाडि हट्यो, नाकाबन्दीले केही प्रभावित गर्यो, 75-76 मा सकिनुपर्ने। अब आउने सालको वैशाखतिर पहिलो युनिट सुरु हुँदैछ। अब हेर्नु होला सभामुख महोदय, हामी हेर्छौं अब ठ्याक्कै मेलम्चीको जस्तो यो अहिलेको जुन गरिएको तमासा छ, अब यो तामाकोशीमा देखाइनेवाला छ। गजबै हो, चमत्कारै हो। प्रधानमन्त्री त कस्तो फाट बिजुली बालिदिनु भयो, पानी झारिदिनु भयो। अब कविताहरू हामीले सुन्न पाउनेवाला छौं। यहाँ कोही फास्टको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम सेतुको कुरा कोही गर्दैन, कर्णाली कोरिडोरको कोशी कोरिडोरको कुरा कोही गर्दैन। दबाई सिँचाइ आयोजनाको, सिक्दै सिँचाइ आयोजनाको, राष्ट्र गौरवको आयोजनाहरू वर्षौंदेखि थला परेको छ, कोही भन्दैन। हाम्रा आयोजनाहरू वर्षौंदेखि थला परेका छन्, किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानूनमा छ, शैलीमा छ। यसलाई बदल्नुपर्छ, यसलाई बदलौं।
सम्माननीय प्रधानमन्त्रीज्यूबाट त हामीले नेतृत्वकोबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि। यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गफ छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ। हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ। चालु भएको 2 वर्ष भइसक्यो सिन्धुलीको पुल, राप्तीको पुल। हुँदा ठेक्का लागेको छैन, सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ। बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ। उद्घाटन सुरु भएर काम सुरु भएर प्रयोगमा आएको 2 वर्षपछि त्यसको आएर बल्ल त्यसको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ। सब स्टेशन चार्ज भएको कहिले? अस्ति गएर थिचेको छ बटन। के को तमासा हो? अरू अस्ति भर्खर 165वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन। कति सजिलो छ? पैसा 3 अरब छ, लाग्छ 57 अरब। डिजाइन छैन, पैसा छैन। यो डिजाइन पनि नचाहिने, पैसा पनि नचाहिने। वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने, यसको हिसाब किताब केही पनि गर्नु नपर्ने। त्यसो भए किन 165वटा मात्रै? एउटा निर्वाचन क्षेत्रमा 10वटा ठोक्दिउँ। एकैपल्ट 1650वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भयो। सम्मान्य सभाको मते म प्रधानमन्त्री अहिले आएको छ, 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ। क्यालकुलेटरले हिसाब गरौँ न। दिनको 3 किलोमिटर भएको छैन, दिनको 6 किलोमिटर विस्तार भएको छैन, दिनमा 12वटा 13वटा पुल बन्यो भनेको छ। पहिला कतिवटा बन्थ्यो, कहिलेबाट सुरु भएको? हिसाब गरौँ न सम्मान्य सभाको मते। सम्मान्य सभाको मते हाम्रो पूर्वाधार निर्माणमा समस्या छ। म अहिलेको सरकारले मात्र गरेन भन्दिनँ, मान्य मन्त्रीजीले कोसिस गरिराख्नु भएको छ, त्यो पनि मान्छु। तर भइरहेको छैन, किनकि हाम्रो केही आधारभूत समस्याहरू छन्। नियममा छ, कानूनमा छ, हाम्रो काम लगाउने निकायको क्षमतामा छ, काम गर्ने निर्माण व्यवसायको क्षमतामा छ, स्रोतमा छ, समन्वयमा छ। यी तमाम समस्याहरूलाई सम्बोधन गर्यो भने मात्रै हाम्रो अवस्था बदलिन्छ। यो अवस्था बदल्नका निम्ति यही संसदले दर्जनौं कानून बनाउनु पर्नेछ, दर्जनौं कानून बदल्नु पर्नेछ। बजेटको बेलामा ध्यान दिएर छलफल गर्नुपर्नेछ। खल्तीवटा आयोजना छान्ने कुरालाई बदल्नु पर्नेछ। नेताले आयोजना छान्ने, कर्मचारीले विकास गर्ने, निर्माण व्यवसायले गरिदिन्छ भनेर बस्ने तरिकालाई बदल्नु पर्नेछ। यसमा काम गरौँ न। प्रधानमन्त्रीजीलाई रुचि छ यसमा काम गर्नका लागि, हामी काम गर्न तयार छौँ। होइन भने जुन काम वर्षौंदेखि जुन तरिकाले गरिरहेका छौं त्यो काम त्यही तरिकाले गर्यो भने परिणाम फरक आउँदैन। मैले आज यहाँ उभिएर मेरो कुनै कुण्ठा पोखेको होइन। यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो। म यो पुस्तकमा टेकेर बहस गर्न तयार छु। प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा टेकेर बहस गर्नका निम्ति म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईँसँग बहस गर्न तयार छौं। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुहोस्। तपाईँको एउटा मन्त्रालयमा बहस गरौँ। कहाँ 3 वर्षमा चमत्कार भएको छ, पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, के राष्ट्र गौरवको आयोजनाको एउटा कुरामा बहस गरौँ। तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ। शिलान्यासै वा उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ, त्यहीभित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला, बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला। धन्यवाद। माननीय सभामुखज्यू, यो प्रतिनिधि सभाको 7औं अधिवेशन विधेयक अधिवेशन चल्दै गइरहेको छ। यो 7औं अधिवेशनले एउटा पनि विधेयक पास गर्छ कि गर्दैन? नाम विधेयक अधिवेशन, तर एउटा पनि विधेयक पास गर्छ कि गर्दैन भनेर जनताले हेरिरहेका छन्। अहिले संसदभित्र 65वटा विधेयकहरू प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका छन्। कतिपय सन्धि सम्झौताहरू अनुमोदनको निम्ति पर्खिरहेको स्थिति छ। दोस्रो अधिवेशनदेखि नेपालको नागरिकता ऐन
विधेयकको रूपमा अहिले पर्खेर बसिरहेको छ। 1.25 लाख भन्दा बढी नागरिकता पाउने युवाहरू कुरिरहेका छन् र आँसु झारिरहेका छन्। संघीय निजामती सेवा ऐनसँग जोडिएर विधेयक लामो समयदेखि यही सदनमा छ र अहिले विभिन्न समितिहरूले रिपोर्ट सहित संसदमा विधेयकहरू पठाइसकेका छन्। कतिपय गैर सरकारी विधेयकहरू पनि छन्, तर प्रचार गरिँदैछ र कतिपय मान्य सदस्यहरूले नै भन्नुहुन्छ कि संसदलाई सरकारले काम दिएन, सरकारले ल्याएका विधेयकहरू काम होइन, सन्धि सम्झौताहरू अनुमोदनको निम्ति ल्याएको यो काम होइन। के हो यो? यदि जानकारीको अभाव हो भने विधेयक शाखाबाट रिपोर्ट लिन सकिन्छ, तर अब यो संसदीय प्रणाली नै काम लाग्दैन कि भन्ने ठान्नेहरू, संसदीय व्यवस्थाप्रति आस्था र विश्वास कम भएकाहरू र संसदीय व्यवस्थालाई नै असफल तुल्याउन सकिन्छ भन्ने चाहनेहरू, यो संविधान पनि समाप्त गर्न सकिन्छ भन्ने चाहनेहरू, संसदको काम छैन भने ठान्नेहरू चाहनेहरूले अनि सरकारको मात्र विरोध गर्न चाहने र ठान्नेहरू जबरजस्ती सरकारबाट हटाएर आफू जान सकिन्छ भन्ने चाहना र भावना र कुण्ठा बोक्नेहरू लाई के भन्ने? संसदले काम नपाएको भन्ने, सरकारले काम नदिएको भन्ने कि संसदसँग काम छ, संसदले काम गर्न सकिरहेको स्थिति छैन? यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ। सभामुखज्यू, सामान्य सभामुखज्यू, यदि संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ भने, संसदमाथि प्रश्न उठ्छ भने, संसदले काम गर्न सकेन भने प्रश्न उठ्छ भने, त्यतिखेर त संसदका पदाधिकारीहरू सभामुखज्यूमाथि पनि प्रश्न उठ्छ, सरकारमाथि मात्रै प्रश्न उठ्दैन। त्यसै कारणले गर्दा सरकारसँग समन्वय गर्ने, संसदभित्र आएका प्रस्तावहरूलाई अगाडि बढाउने र जनताका आशा भरोसाका विषयहरू जुन छिटो चाहिएको छ त्यससँग सम्बन्धित विधेयकहरू अगाडि बढाउने काममा कसले रोकेको छ? कुन राजनीतिक पार्टीले रोकेको छ? को मान्य सदस्यले रोक्नु भएको छ? प्रधानमन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मन्त्रीजीले रोक्नु भएको छ कि कसले रोक्नु भएको छ? मैले त बाधा अवरोधहरू मैले थाहा पाएको छैन। यदि बाधा अवरोध छन् भने संसदलाई जानकारी हुनुपर्छ, होइन भने एकतर्फी रूपमा संसदको काम छैन, एकतर्फी रूपमा सरकारले काम दिएन अनि एकतर्फी रूपमा जनताको समस्या संसदले बुझ्न सकेन, सरकारले बुझ्न सकेन भनियो भने के हुन्छ? पूर्वाग्रह भन्दा अरू केही हुँदैन। त्यसकारणले सबै पूर्वाग्रहहरूको जवाब यही संसदबाट दिनुपर्छ, प्रतिनिधि सभाबाट दिनुपर्छ भने मलाई लागिरहेको छ र त्यसको अगुवाई सामान्य सभामुखज्यूले गर्नुपर्छ भने मलाई लागिरहेको छ। यदि सामान्य सभामुखज्यूबाट अगुवाई कुशलतापूर्वक भएन, प्रश्न उठ्यो
भने त्यतिखेर मात्र माननीय सदस्यहरूलाई दोष दिएर माननीय सरकारका मन्त्रीहरूलाई दोष दिएर सामान्य प्रधानमन्त्रीज्यूलाई दोष दिएर यो देशले उम्किन पाउने स्थिति हुँदैन। त्यस कारणले गर्दा ठोस पहल कदमीको निम्ति संसदलाई सक्रियता बनाउनको निम्ति विधेयकहरूलाई अगाडि बढाउनको निम्ति र प्रस्तावहरूलाई अगाडि बढाउनको निम्ति सन्धि सम्झौताका प्रस्तावहरू छन् ती पनि क्रमशः अगाडि बढाउनको निम्ति र जनताका समस्याहरूसँग जोडिएर आउने विशेष प्रस्तावहरूलाई अगाडि बढाउनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। यसमा सामान्य सभामुखज्यूको विशेष भूमिका चाहन्छु। धन्यवाद। माननीय खगराज अधिकारी, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, यो प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि हामी सबैले आफ्ना खुसीहरू साट्यौं। पार्टीहरू आफ्नो गठन पुनर्गठन व्यवस्थापन पार्टीहरू आफैले गर्छन्। सभामुख महोदय, अदालतले हामीले कानुन सम्मत गरेको नगरेको हेर्छ उसले। 23 गते फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र आफ्नो पार्टी तिम्रो एकीकरण गर्ने हो भने 15 दिनपछि अरूको नाममा भयो। त्यसकारणले त्यो नाम मिलाएर एकीकरण गर्नेमा आऊ भन्यो। हामी आउन सकेनौँ। सभामुख महोदय, 23 गतेदेखि यता हामी नेकपा एमाले यहाँ छौँ, माओवादी केन्द्र नजिकै छ र अहिले हामी यसरी संसदभित्र सत्ता पक्ष यसरी सरकारको यो दशाईमा हामी छौँ। तर सामान्य सभा महोदय, बडा गम्भीर विषय के छ भने हामी जब समितिमा जान्छौँ सामान्य सभा महोदय, हामी नेकपा हुन बाध्य छौँ। यस्तो परिस्थिति निर्माण हुनु स्वयं संसदको क्रियाशीलतामा गम्भीर प्रभाव पर्ने कुरा हो। सभामुख महोदय, र संविधान विपरीत छ, यो कानुन विपरीत छ, यो दल सम्बन्धी व्यवस्था समेत विपरीत छ, यो प्रचलित कानुन विपरीत छ, संविधान विपरीत छ र प्रतिनिधि सभा नियमावली विपरीत छ। किनभने अब संसदले नेकपा जान्दैन। सामान्य सभा महोदय, आजसम्म हामीलाई बारम्बार सामान्य सभा महोदय, हामीले स्वयं सत्ता पक्षले सामान्य सभा महोदयसँग हामीले बारम्बार आग्रह पनि गर्यौँ, अनुरोध पनि गर्यौँ र हामी आज बैठक पनि भयो त्यस विषयमा। त्यसलाई त धन्यवाद दिन्छौँ हामी। तर सामान्य सभा महोदय, हामी यहाँ नेकपा एमाले हुने संविधान विपरीत रूपले संसदका मिनी संसदहरूमा समितिहरूमा हामी नेकपा हुन सक्दैनौँ। सभा महोदय, यो कानुन विपरीत छ, संविधान विपरीत छ, नेपालको प्रचलित नियमावली विपरीत छ। त्यसैले असंवैधानिक काम गर्न उक्साउनु पनि हुँदैन, असंवैधानिक काम गर्नु पनि हुँदैन। त्यसकारण हामी संवैधानिक काम गरेर संवैधानिक हुन चाहन्छौँ भनिरहँदा पनि हामीले यो मौका पाएनौँ। सामान्य सभा महोदय, र यसकारण हाम्रो विनम्र आग्रह छ, हामी संविधान सम्मत हुन चाहन्छौँ। संसदका समितिहरूमा हाम्रो प्रचलन अनुसार, यो संसदीय व्यवस्था अनुसार 15 सालदेखिका अनेक हाम्रा अनुभव अनुसार हामीले यहाँ समितिको प्रतिनिधित्व दलको स्ट्रेन्थ अथवा दलको शक्तिको आधारमा दल कति संख्यामा छ त्यसका आधारमा हामीले त्यसरी अनुपातमा समितिमा प्रतिनिधित्व गर्दै आएका छौँ। तर आज नेकपा बन्यो बिचमा सामान्य सभा महोदय, नेकपा हुँदा सामान्य सभा महोदयको पनि निर्वाचन भयो। अहिले हामी नेकपा एमाले नेकपा माओवादी केन्द्र भइसक्यौँ। अरू दलको सम्बन्धमा त्यस्तो समस्या नहोला, तर नेकपा एमाले आफ्ना संसदीय समितिहरूमा नेकपा एमाले भएर प्रतिनिधित्व गर्न चाहन्छ सामान्य सभा महोदय। तर आज हामीले पाइरहेका छैनौँ, बारम्बार हामीले भनिरहेका छौँ हामी नेकपा बाध्यतापूर्वक कानुन विपरीत भएर बन्न चाहँदैनौँ। कानुन सम्मत हुँदा, नियम सम्मत हुँदा हामी नेकपा थियौँ सामान्य सभा महोदय। तर आज अनेकौं कुरा भनिएको छ, हामी सहमतिका साथ जान चाहन्छौँ। तर सहमति भनेको सत्ता पक्षलाई बाध्य पारेर नेकपा हुनै पर्छ भनेर सहमति हुन सक्दैन। सभामुख महोदय, नेकपा एमाले
यो संसदको सबभन्दा स्ट्रङ पार्टी हो, लार्जेस्ट पार्टी हो र यसलाई साथ समर्थन विश्वासको मत दिएर यो अहिले बहुमतको सरकार छ। सम्माननीय सभा महोदय, यसको प्रतिनिधित्व संसदका समितिहरूमा त्यस अनुरूप तदनुरूप हुनु जरुरी छ। सम्माननीय सभा महोदय, तर आज यो संसद पुनर्स्थापना भएदेखि यता र 23 गतेको जुन निर्णयपछि यता आजसम्म हामी संसदमा यो प्रतिनिधि सभामा छौँ। सम्माननीय सभा महोदय, तर प्रतिनिधि सभामा भएर मात्रै हुँदैन, किनभने समितिका प्रतिवेदनहरू आउँछन्। आज प्रतिवेदन कहिले आउने भनेर कार्यसूचीमा आउँछ, एकाएक कार्यसूचीबाट हटेको पनि हामीले सुनेका छौँ। यो हामीले यसरी समितिका काम कारबाहीहरूलाई पनि संविधान सम्मत, नियमावली सम्मत, कानुन सम्मत हुन जरुरी छ। सम्माननीय सभा महोदय, आज अवैधानिक रूपमा हामी नेकपा हुन चाहँदैनौँ। त्यसकारण विनम्र आग्रह छ, आजकै बैठकबाट हामीलाई विभिन्न समितिमा हाम्रो दलको तर्फबाट प्रमुख सचेतकले जसको नाम जहाँ जहाँ दिनुभएको छ यो संसदमा, यो प्रतिनिधि सभामा सुनाइयोस्, तदनुरूप सब अनुरूप निर्णय गरियोस्। अरू पार्टीका हकमा उहाँहरूले नै दिनुहुन्छ, तदनुरूप हुनुपर्दछ र हाम्रो जबसम्म यस प्रकारको प्रतिनिधित्व तदनुरूप हुँदैन तबसम्म समितिका काम कारबाहीहरूमा, संसदका काम कारबाहीहरूमा हामीलाई ठुलो असजिलो असंवैधानिक काम गर्न उक्साउने काम कसैबाट पनि नहोस्। हामी संवैधानिक रूपमा, कानुन सम्मत रूपमा, विधान सम्मत रूपमा, नियमावली सम्मत रूपमा काम गर्न चाहन्छौँ। त्यस खालको व्यवस्था गर्न र अरू अनेकौं समितिका संयुक्त समितिका कुरा आफ्नै विधि विधान छन् र हाम्रो पार्टीको तर्फबाट हामीले दिएका नामका आधारमा प्रतिनिधित्व हुने व्यवस्था शीघ्र गरियोस्। अन्यथा नेकपा एमाले यो गैर संसदीय, गैर कानुनी, गैर संवैधानिक कामको साक्षी किनारा, फड्के किनाराको साक्षी बन्न नसक्ने कुरा विनम्रतापूर्वक यो हाउसमा म राख्न चाहन्छु पार्टीको तर्फबाट। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूको उपस्थितिको संख्याको अनुपातमा प्रतिनिधि सभाका विषयगत समितिहरूको र संघीय संसदका संयुक्त समितिको हेरफेरका लागि कार्यव्यवस्था परामर्श समितिमा छलफल गरिएको छ। छलफलहरूबाट मान्य सदस्यहरूको नामावली प्राप्त भएपछि समितिहरूको हेरफेर हुने जानकारी मान्य सदस्यहरूलाई गराउन चाहन्छु। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्न चाहनुहुने प्रत्येक मान्य सदस्यको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुने अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री लालकाजी गुरुङ। सम्माननीय सभामुख महोदय, सिङ्गो जनताको आशाको धरोहर प्रतिनिधि सभालाई व्यवस्था गरेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यू राजा महाराजा भन्दामाथि भएको अनुभूति गरेका छन्। हिजो 204 वर्षसम्म शासन गरेका राणाजीहरू र 30 वर्ष पञ्चायत शासन गर्ने राजाहरू त सत्ताच्युत भएको थियो भने सम्माननीय प्रधानमन्त्री केपी ओलीले आफूलाई राजा महाराज भन्दा महान विकासवादी नेताको रूपमा उभ्याएका छन्। सम्भवतः शिलान्यासमा संसारकै रेकर्ड कायम गरे जस्तो छ। सभामुख महोदय, हिजो पञ्चायत व्यवस्थामा राजाले विकासको मूल फुटाउँ भन्ने नारालाई उछिन्दै प्रधानमन्त्रीले विकासको नदी नै बगाउन थालेका छन्। बालुवाटारबाट 165 वटा सडक एकै बटन थिचेर शिलान्यास गर्दै सबै तहमा अस्पताल बनाउने घोषणा गरे झैं सबै निर्वाचन क्षेत्रमा 2200 किलोमिटर सडक सञ्जालको शिलान्यास माननीय श्री लालबहादुर थापा। सम्माननीय सभामुख महोदय, गत साउन 4 र 25 गते र भाद्र 2 गते बुढीगंगा, नालाघाट र बड्डीघाट समेत नदीमा आएको बाढी र पहिरोले बाजुरा जिल्लाको गौमुल गाउँपालिका वडा नम्बर 1, 2, 6, बडीमालिका नगरपालिका वडा नम्बर 2, 4, 6, 8, बुढीगंगा नगरपालिका वडा नम्बर 1, 2, 3, बुढीनन्दा नगरपालिका वडा नम्बर 1, 2, 3, त्रिवेणी नगरपालिका 2 र
8 समेतमा खेतीयोग्य भूमि र 4वटा झुलुङ्गे पुल बगाएको छ। सभामुख महोदय, 13वटा झुलुङ्गे पुल आंशिक रूपमा क्षति भएका छन् र सापे मार्तडी सड़क नराम्रोसँग प्रभावित भई 3 महिनासम्म अवरुद्ध भएको थियो र करिब 75 घरहरू पूर्ण रूपमा क्षति भई अकल्पनीय क्षति भएको छ। सभामुख महोदय, घरबाट विस्थापित परिवारलाई शीघ्र घर पुनर्निर्माण, सापे मार्तडी सड़कको स्थायी समाधान, झोलुङ्गे पुलको पुनर्निर्माण, नदी कटान गरेको खेतीयोग्य भूमिको नदी नियन्त्रण समेतका मान्य श्री विमला विश्वकर्मा। सम्माननीय सभामुख महोदय, सर्वप्रथम सरकारले 3 वर्षको अवधिमा गरेका विकास र जनपक्षीय कामको उच्च सम्मान गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वर्षौंपछि मेलम्चीको पानी काठमाडौँ आए पनि, अतिक्रमित भूभाग समेटी नक्सा ल्याए पनि, देशैभरि विकासका लहर छरे पनि, ऐतिहासिक सम्झौता र सन्धि गरे पनि, रेल तेल पुनर्निर्माण जे गरे पनि केही देख्न नसक्ने दोषी चस्माधारी नजरहरूलाई म के भनौं। राष्ट्र र जनभावनामाथि ठेस पुर्याउँदै कम्फर्टेबल सरकार बनाउँछौ भन्नेहरूलाई म के भनौं। पद र प्रतिष्ठालाई प्राथमिकतामा राख्दै अपमान भयो, प्रतिगमन भयो भन्नेहरूलाई म के भनौं। राष्ट्रिय एकता र भौगोलिक अखण्डतालाई जोगाउँदै ताजा जनादेशमा जाँदा प्रतिगमन र अपराध हुन्छ भने म सम्माननीय प्रधानमन्त्रीजीलाई उता अर्को अपराध गर्न, प्रतिगमन गर्न आग्रह गर्न चाहन्छु। लिम्पिया दुराली पुलेक र कालापानी सहित मात्र होइन, यथाशीघ्र फिर्ता ल्याई 2078 सालको जनगणनामा माननीय श्री शान्त चौधरी। सम्माननीय सभामुख महोदय, विरोधका लागि विरोध गर्नेहरूको कोहाल देखेर म छक्क पर्छु। सरकार विकास गर्छ, जनतालाई हँसाउँछ, खुशी दिन्छ, तर विकास विरोधीहरूको आँखा रसाउँछ अनि खुशी हराउँछ। प्रधानमन्त्री देशव्यापी रूपमा जब जनमहल आउँछ, विरोधीहरूको निद्रा हराउँछ। सभामुख महोदय, विकास प्रेमीहरू अहिले खुशीले गदगद छन्। सुन्दैछु नयाँ वर्षको प्रवेशसँगै देशले अमूल्य चीज उपहार पाउँदैछ। गौतम बुद्ध विमानस्थल सम्पन्न भयो, थरहरा मुसुक्क मुस्कुरायो। कोही भन्दैछन् जनता हाँस्दा म कसरी हाँसु, कठै बरा कसले होला पुछिदिने हाँसु। धन्यवाद। माननीय श्री सत्यनारायण शर्मा खनाल। सभामुख महोदय, बाँस र गाँस नभएको जातो चेपाङ, उनीहरूको व्यवस्था गरिदिन आएर दिएर बोलेको सरकारले हात्तीबाट उनीहरूको स्याउलाको घर कुल्चाएर र घरमा आगो लगाएर सुहा बनाउनु गर्ने काम जतिले नगरे पनि कमी हुन्छ। यो सरकार लोकतन्त्रका मूल्य र मान्यताहरू भत्काउन उद्यत छ। मत आत्तिजै नागरिक मौलिक हकहरूमा बल्लै लगाउन खोज्दैछ। नागरिक वैयक्तिक स्वतन्त्रताको हनन गर्न चाहँदैछ। आफैलाई प्रधानमन्त्री बनाउने पार्लियामेन्टलाई भस्मासुर ज्ञानले विघटन गर्न खोज्दा सर्वोच्च अदालतबाट रोकिएपछि पनि आफू पदबाट राजीनामा दिन नखोज्नु कति लाजमर्दो कुरा हो। नाक भए पो लाज लाग्छ। धन्यवाद। मान्य श्री सत्य पहाडी। सभामुख महोदय, सर्वप्रथम निशस्त्र निरङ्कुश दमनका विरुद्ध, सशस्त्र निरङ्कुश दमनका विरुद्ध निशस्त्र कालीकोटका महिलाहरूले सफल प्रतिरोध गरेको दिन यस वीरता दिवसको सन्दर्भमा सम्माननीय सभामुख मार्फत सभामा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्रीजीले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेर संसद र सांसदको अपमान मात्र होइन, अस्तित्वलाई समेत धुलोमा मिलाउने कोसिस गर्नुभयो। जनभावना अनुरूप अदालतको निर्णयले संसद सुचारू हुन पुग्यो, तर यति बेला सिंगै अधिवेशनलाई सरकारले बिजनेस विहीन बनाएको छ। किन? के सरकारले बिजनेस दिने हैसियतै गुमायो वा सरकारको मानसिकता अझै पुनर्स्थापित भइसकेको छैन? होइन भने सरकार लोकतन्त्रलाई समाप्त गर्ने नयाँ षड्यन्त्रको तानाबाना बुन्दै त छैन? सभामुख महोदय, यहाँ मलाई कविता वाचन गर्नु छैन। सभामुख महोदय मार्फत म यो प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय श्री समीना हुसैन।
सम्माननीय सभामुख महोदय, पानी जीवन हो। सफा र सुरक्षित पानी पिएर स्वस्थ जीवन जिउन पाउने हरेक नेपालीको मौलिक अधिकारलाई ध्यानमा राख्दै रौतहट जिल्लाका सबै जनताले आर्सेनिक सहित दिशा मिसिएको फोहोर पानी पिएर अस्वस्थ भई बाँच्न बाध्य भएकोले रौतहटको जनजीवनको स्वास्थ्य सम्बन्धी अधिकारलाई ध्यान राख्दै सफा र सुरक्षित पानी छिटो र छरितो व्यवस्थाको लागि सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई अनुरोध गर्दछु भने त्यसै गरी मुस्लिमहरूको 1 महिने व्रत यही चैत महिनाको 30 गतेदेखि सुरु हुन गइरहेकोले रमजानको मुबारक भन्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री सरला कुमारी यादव। सम्मान्य सभामुख महोदय, अत्यास लाग्दो समाचारले जनतालाई चिन्तित तुल्याएको छ। नेपालबाट दिनहुँ 10 बालबालिका हराइरहेका छन्। पछिल्ला तथ्याङ्क हेर्दा 8 महिनामा झण्डै 2400 बालबालिका हराएकामा करिब आधा फेला परेका छैनन्। यति धेरै बालबालिका हराउने डरलाग्दो तथ्याङ्क हो। बालबालिका आफ्ना नागरिकको जीवनको सुरक्षा गर्ने राज्यको प्राथमिक दायित्व हो। हतपत्त नभेटिने गरी कहाँ हराइरहेका छन् यी बालबालिका? कहाँ पुर्याइन्छ उनीहरूलाई? कसको हातमा छ यो? यसबारे सरकारले गहन अनुसन्धान गर्न जरुरी छ। हराउनेमा बालकको तुलनामा बालिका झण्डै तेब्बरको संख्यामा रहेको छ। हराएका बालबालिकाको खोजी गर्नेदेखि थप बालबालिका बेपत्ता हुन नदिन सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। अविलम्ब राज्यका निकायहरूले उचित अवस्था लिनुपर्दछ। धन्यवाद। माननीय श्री सरिता कुमारी गिरी। सम्माननीय सभामुख महोदय, देशको 500 को हाराहारीमा बाल विकास केन्द्रमा 3 वर्षमाथि 8 वर्षसम्म संवेदनशील उमेरका नानीहरूलाई कड़ा मेहनतका साथ शिक्षा दिइरहने हाम्रा 30,500 शिक्षकहरूको पारिश्रमिक श्रम ऐन अनुसार सरकारले व्यवस्थापन गर्न नसकेको अवस्था छ। सभामुख महोदय, यसरी श्रम ऐन अनुसार पारिश्रमिक नपाउने पीडितहरूमा अधिकांश महिलाहरू नै हुनुहुन्छ। परिश्रम अनुसारको ज्याला पाउनु अत्यन्त जरुरी भएकाले यसपालिको बजेटमा बाल विकासका शिक्षकहरूको लागि उचित पारिश्रमिक बारे सरकारबाट सम्बोधन होस् भन्ने जोरदार माग गर्न चाहन्छु। र साथै सम्माननीय प्रधानमन्त्रीज्यूले 70 को राजब्याजमा स्थापना गर्न उद्घोष गर्नुभएका रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको काममा धेरै ढिलाइ भइरहेको हुनाले 70 वासी चिन्तित भएको देखिन्छ। कारण यो काम अविलम्ब अगाडि बढाउनु पर्यो भनेर सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सीता देवी यादव। सम्माननीय सभामुख महोदय, शान्ति सम्झौताको 14 वर्ष बितिसक्दा पनि अहिलेसम्म द्वन्द पीडितहरू न्याय र आत्मसम्मान पाउनु भए छैन। द्वन्द्वकालमा भत्केको पुनर्संरचनाहरू निर्माण हुन सके छैन। तीनै तहको सरकार द्वन्द पीडितको समस्या र पुनर्निर्माणको काममा मौन छ। म सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु कि बेपत्ता पारिएको व्यक्तिहरू, द्वन्द पीडितहरूको न्याय आत्मसम्मानको लागि सरकारको ध्यान आकृष्ट होस्। अविलम्ब उहाँहरूलाई न्याय दिलाउनको लागि जोरदार माग गर्दैछु। माननीय श्री सुजाता परियार। सम्माननीय सभामुख महोदय, मन्दिर छेउमा दलितको घर भयो। नियमित पूजापाठ गर्दा दलितको अनुहार देख्नु पर्यो। दलितहरूका कारण मन्दिर अछुतो भयो भन्दै इलाम नगरपालिका वडा नम्बर 7 स्थित भैँसी स्थान मन्दिर संरक्षण र सम्वर्धनको बहानामा इलाम नगरपालिकाले इलाम बजारमा पुस्तौंदेखि बसोबास गर्दै आएका दलितहरूको
घर परिवारलाई उठीबस लगाउने कार्य गरेको छ। यो दलित माथिको विभेदको प्रकाष्ठ हो। दलितहरूको जनजीवन भन्दा मन्दिरको संरक्षण कसरी महत्त्वपूर्ण हुन सक्छ? के समतामूलक समाज भनेको यही हो? समृद्ध नेपाल र सुखी नेपालीको नारा दलितमाथि किन लागू हुँदैन? संरक्षण र सम्वर्धनका नाममा मन्दिर नजिक घर भएका पूर्ण तिखत्री, कल्पना तिखत्री, नरबिग 4, फूलबहादुर परिवार र रामबहादुर परिवारका घर परिवारलाई विस्थापित गरिनु कहाँको न्याय हो? माननीय श्री सुरेश चन्द्र दास। सम्मानीय सभामुख महोदय, सर्वोच्च न्यायालय र जनताबाट तिरस्कृत ओली सरकारको विकल्प नआउनु दुर्भाग्यपूर्ण र रहस्यमय छ। 24 गतेको कान्तिपुरमा जसपाका अध्यक्ष माननीय मोहन ठाकुरजीको अन्तर्वार्ता मैले हेरिरहेको छु। उहाँले के भन्नुभएको छ? कांग्रेस र माओवादी क्लियर छैन, हामीलाई जबरदस्ती तान्न खोज्नु भएको छ। म अध्यक्ष ठाकुरजीसँग सोध्न चाहन्छु कि आज मधेसका जनताहरू संघीयता विरोधी सरकारमा जान चाहँदैन, संघीयता गणतन्त्र विरोधी सरकारमा जान। माननीय श्री स्मृतिनारायण चौधरी। सम्माननीय सभामुख महोदय, झण्डै 1 वर्षदेखि जनकको राजधानी तथा हाल 2 नम्बर प्रदेशको राजधानी जनकपुर कैदमा छ। जठीको नाका भन्सार बन्द छ, भिटामल पनि बन्द छ, जयनगर रेल पनि बन्द छ। ओली सरकारले भगम फुसे कुरा गरिरहेका छन्। दिल्लीबाट ट्रेन आउँछ रे, चीनबाट ट्रेन आउँछ रे, भारतको जयनगरदेखि जनकपुर बिजलपुरासम्म लाइन बिसाइसके। इन्जिन डिब्बा जयनगरमा थन्केको छ, त्रिपालले छोपिएको छ। मन त्यो ट्रेनलाई पनि कराउन लागेको छ। 3वटा मन्त्री आए गए तर अहिलेसम्म ट्रेन चलेको छैन। पूर्णिमा, विवाह पञ्चमी, चैत्र रामनवमी जस्ता उत्सव पर्यटकलाई कुनै सुविधा छैन। भन्सार छुप पनि बन्द छ। बिहे बारी पनि सीमा पारी वारिपारी दुल्हा दुल्हनी तथा यात्रुलाई वियोग छ। चोर बेलुका। माननीय श्री संजय कुमार गौतम। सम्मानीय सभामुख महोदय, बाघ, हात्ती र गैंडाको आतंकले बर्दिया राष्ट्रिय कुञ्ज आसपास मध्यवर्ती क्षेत्रमा रहेका बर्दियाली जनता अति नै प्रताडित छन्। नित्य कुनै न कुनै घटना भइरहेको छ। आइतबार मात्र बाघको आक्रमणबाट पुलिस राम थारूको दुःखद मृत्यु भएको छ। सभामुख महोदय, मध्यवर्ती क्षेत्रकामा संरक्षणमा काम गर्ने सुरक्षाकर्मी, आम जनता, राष्ट्र सेवक कर्मचारी, संरक्षणका अभियन्ता एवं पर्यटकहरूको समेत सुरक्षाको विषयमा सरकार गम्भीर देखिँदैन। तसर्थ सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै 10 लाख रुपियाँ क्षतिपूर्ति दिने व्यवस्था छ, त्यो अति नै न्यून छ। 50 लाख रुपियाँको जीवन बिमाको व्यवस्था सरकारले गरोस् र घरको चौपाया आदिको हानि नोक्सानीको पनि क्षतिपूर्तिका लागि बिमाको व्यवस्था होस्। घाँस दाउराको आत्मनिर्भरतालाई घटाउनका लागि ग्यास र विद्युतलाई निशुल्क उपलब्ध गराइयोस्, अनुदानको व्यवस्था होस् र सम्पूर्ण पीडित परिवारको कुनै न कुनै सदस्यलाई रोजगारीको व्यवस्था गरियोस्। राजमार्गमा हुलाकी सडकमा ओभरपास र अन्डरपासको व्यवस्था गरियोस्। सम्पूर्ण मध्यवर्ती क्षेत्रलाई श्री हितबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, मुलुकमा बेरोजगार अथाह रूपले व्याप्त छ। पेट्रोलियम पदार्थ लगायतका उपभोग्य वस्तुहरूमा दिनदिनै मूल्य बढिरहेको छ। मुख्यतः हिमाली क्षेत्रमा
खाद्यान्न सङ्कटको स्थिति सिर्जना भइरहेको छ। सर्वसाधारण जनताले उपभोक्ता नपाएर मरिरहेका छन्। तर लोड सेडिङको बेलामा उद्योगहरूलाई उपलब्ध गराइएको विद्युतको उपयोगिता उठाइरहेको छैन। ब्याज र जरिवाना सहितको अरबौं रकम उठाएर नेपाली जनताको र राष्ट्रको हितमा प्रयोग गर्ने उपयोग गर्ने सरकारको नीति र योजना आओस्। धन्यवाद। माननीय श्री हीरा गुरुङ। सम्माननीय सभामुख महोदय, गफ गरेर मात्र राजनीति हुने हो भने गफै गर्नेलाई संसद प्रयोग नहोस्। सत्ता टिकाउने हतियारको रूपमा कोरोना महामारी प्रयोग गर्न खोजिएको हो भने सरकारको ठूलो भूलो र नेपाली जनताको भावनालाई निर्ममघात र संसदको अवमूल्य हुनेछ। एकातिर कोरोनाको बहाना देखाउँदै कुनै जाति र सम्प्रदायको सांस्कृतिक पर्वलाई प्रतिबन्ध लगाउन खोज्नु र अर्कोतिर स्वयं प्रधानमन्त्री भने भिड जम्मा गर्दै भाषण गर्दै हिँड्नु विरोध भाषण गतिविधि हो। यो गतिविधिले प्रधानमन्त्रीले जे गरे पनि हुने तर जनता कैदी जस्तै हुनुपर्ने भनेको बुझिन्छ। सभामुख महोदय, एमाले भित्रको आन्तरिक किचलले चुनिएको कारण संसद स्थगत भइरहनु हुँदैन। धन्यवाद। मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय श्री लालबाबु पण्डित, समय 7 मिनेट। यसपछि गगन कुमार थापा। माननीय श्री देवेन्द्र पौडेल, समय 10 मिनेट। यसपछि लीला देवी सितौला। पनि उठाइरहनु भएको छ। मूलत यो संसद सम्मानित सदन मूर्ति भइसकेपछि पहुँचिएको छ भनौँ। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु, यो संसदलाई सक्रिय बनाइयोस्। सांसदहरूको समस्या हो भने, राजनीतिक दलहरूको समस्या हो भने राजनीतिक दलहरूसित छलफल गरेर यो सदनलाई जनताको प्रतिनिधिको हैसियतमा जनताका समस्याहरू, राष्ट्रका समस्याहरू अभिमुख हुने थलोको रूपमा यसलाई सक्रिय बनाइयोस्। म अनुरोध गर्न चाहन्छु, कतै फेरि बिउतिएको प्रतिनिधि सभालाई विघटन गर्नको निम्ति सरकारले बिजनेस नदिएर, सरकारले काम कारबाहीहरू नदिएर, सरकारले हिजो गरेका निर्णयहरूलाई वर्तमानमा पुष्टि गर्नको निम्ति संसदको आवश्यकता छैन भनेर निष्क्रिय पार्ने काम कतैबाट पनि नहोस्। प्रधानमन्त्रीजीलाई सम्माननीय सभामुख महोदय मार्फत हाम्रा भनाइहरू पुर्याइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। परामर्श समितिमा छलफल चलेको छ। पहिला पनि केही माननीयहरूले बोल्नु भएको छ, उहाँले आफ्नो तर्क राख्नु भएको छ। न्यायाधीश सिफारिस भयो, सुनवाई समितिमा छलफल चलेको छ, त्यही केही बहस चलेको छ। हामी तुल्न तयार छ। यो संविधान निर्माण गर्नको निम्ति हामीले पनि योगदान गरेको हुँदाखेरि संविधानको मर्म, अक्षर र कमा र फुल स्टप हामीलाई पनि थाहा छ। सदनभित्र भएका राजनीतिक दलहरूले सदनभित्रका समितिहरूमा अनुपातिक आधारमा प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा छ। हामी त्यसको विरोधी होइनौँ। तर म भन्न चाहन्छु, यो सदनको काम छैन। यो सदनलाई निष्क्रिय बनाउँदै